नमस्कार। महर्षि महेश योगीको विश्वव्यापी वैदिक अभियानको पहिलो भागमा यहाँहरूलाई स्वागत छ। नेपाल महर्षि वैदिक फाउन्डेसनको आयोजनामा 2075 साल फागुन 17 देखि 19 गतेसम्म काठमाडौँमा अन्तर्राष्ट्रिय वैदिक विज्ञान तथा आधुनिक विज्ञान महासम्मेलन सम्पन्न भएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन एवं सम्बोधन गर्नुभएको सो महासम्मेलन नेपालमै पहिलो पटक आयोजना गरिएको हो। महासम्मेलनको उद्घाटन सत्रमा वैदिक विधामा 1500 भन्दा बढी विद्वानहरूको उपस्थिति थियो। त्यस्तै दोस्रो र तेस्रो दिनमा 1000 भन्दा बढीले उक्त सम्मेलनमा भाग लिनु भएको थियो। सहभागीले प्राचीन वेदभूमि, तपोभूमि, शान्तिभूमि र देवभूमि नेपालमा यस प्रकारको महासम्मेलन सफलतापूर्वक सम्पन्न हुनु आफैमा एउटा उल्लेखनीय उपलब्धि थियो। महासम्मेलन आयोजना गर्नमा नेपाल महर्षि वैदिक फाउन्डेसन र यसका अध्यक्ष दीपक प्रकाश बास्कोटा, महर्षि वैदिक अभियानका अन्तर्राष्ट्रिय निर्देशक डाक्टर किङ्स्ली ब्रुकको नेतृत्वदायी भूमिका रह्यो। राजनीतिक एवं समाजसेवी दीपक प्रकाश बास्कोटा नेपालमा एक सुपरिचित व्यक्तित्व हुनुहुन्छ। पूर्व गृह राज्य मन्त्री, राष्ट्रिय सहकारी विकास बोर्डका पूर्व अध्यक्ष, नेपाल सहकारी महासङ्घका संस्थापक अध्यक्ष, नेपाल महर्षि फाउन्डेसन फर वैदिक कल्चरका अध्यक्ष र नेपालमा पहिलो अर्ग्यानिक चिया बगान कञ्चनजङ्घा टी स्टेट एन्ड रिसर्च सेन्टरका संस्थापक अध्यक्ष हुनुहुन्छ। 5 थरमा विभिन्न शैक्षिक संस्था स्थापना गरी नेतृत्व लिँदै आउनुभएका बास्कोटाले अर्ग्यानिक वैदिक कृषिको प्रवर्धन र प्रचारमा पनि नेतृत्वदायी भूमिका निर्वाह गर्दै आउनुभएको छ। त्यस्तै गणेशमान सिंह मेमोरियल हस्पिटल एन्ड रिसर्च सेन्टरका पनि अध्यक्ष हुनुहुन्छ समाजसेवी दीपक प्रकाश बास्कोटा। 2046 सालको राजनीतिक आन्दोलनको क्रममा कारागारमा रहँदा खप्तड बाबाको विचार विज्ञान भन्ने पुस्तक पढेको र त्यसैबाट वैदिक ज्ञान र आधुनिक विज्ञान बीचको अन्तर सम्बन्ध बुझेको दीपक प्रकाश बास्कोटाको भनाइ छ। त्यसपछि स्वास्थ्य उपचारको क्रममा दिल्लीको भ्रमणमा रहँदा आफूले महर्षि महेश योगीको वैदिक चिन्तन र अभियानको बारेमा बुझ्ने अवसर पाई सोही अभियानमा सक्रिय हुँदै वसुधैव कुटुम्बकम भन्ने भावना बोकेर अगाडि बढेको पनि बास्कोटा बताउनुहुन्छ। मलाई एकजना मेरो मित्रले मेरो कर्म हेरेपछि तपाईले गीता पढ्नु भएको छ कि छैन भनेर प्रश्न गर्नुभयो। मैले छैन भने चाहिँ तपाईँ गीता पढ्नुहोस्, तपाईँको हरेक कर्म चाहिँ गीतासँग सम्बन्धित देखेँ भन्नुभयो। उहाँ गीताको उपासक हुनुहुँदो रहेछ। अनि गीता पढ्दै थिएँ, हुँदाहुँदै 46 सालको जेल जनआन्दोलनको क्रममा जेल जानु पर्यो र जेलबाट फर्किँदाखेरि म खप्तर स्वामीले लिखित विचार विज्ञान, म र मेरो कर्तव्य लगायत धर्म विज्ञान किताबहरू धेरै जति सक्थे 3 महिनामा त्यति पढेर म चाहिँ नि फर्केर आउँदाखेरि पूर्ण आध्यात्मिक भएर आएछु। मलाई कस्तो लाग्यो भने अध्यात्मको ज्ञान बेगर आफूले गरेका कुनै पनि कर्म, चाहे त्यो राजनीति होस्, चाहे उद्योग होस्, व्यापार होस्, सेवा होस्, त्यो पूर्ण नहुने रहेछ भन्ने मलाई चाहिँ अनुभूति भयो। र म अनि सेवा पनि सँगसँगै लागेर, राजनीति पनि सँगसँगै लागेर अध्यात्मको पनि चिन्तन मनन साधना सँगसँगै सुरु गरेँ। हुँदै जाँदाखेरि म मन्त्री भइसकेपछि अनि बिरामी भएर चाहिँ दिल्ली स्कट हस्पिटलमा म उपचारको लागि गएको थिएँ र फर्किँदाखेरि मैले एउटा महर्षि महेश योगीको आश्रम भ्रमण गर्ने अवसर पाएँ र त्यहाँबाट मलाई थाहा भयो कि धेरै कुरा महर्षि महेश योगीले अहिलेका विश्वका टप वैज्ञानिकहरूसँगको सहकार्यमा वेदलाई वैज्ञानिक भाषामा उहाँहरूले चाहिँ नि संसारभरि प्रचार गर्दै हुनुहुँदो रहेछ। अब यो थाहा पाइसकेपछि अब मैले पनि महर्षि महेश योगीको दर्शनका लागि म हल्यान्ड गएँ र उहाँसँग मेरो भेट भयो। उहाँले मलाई यो क्षेत्रमा लाग्ने प्रेरणा दिनुभयो। जङ्गबहादुरले चाहिँ नि आन्तरिक कलह भएको बेला अनि भोटसँगको युद्ध लड्नुपर्ने भएको बेला त्यहाँ चाहिँ नि विश्वरूप भगवानको मूर्ति स्थापना गरेर कोटी होम गर्नुभएको रहेछ। हाम्रा पुर्खाहरूले त अध्यात्मको शक्तिसँग नै लड्ने गरेका रहेछ नि त। अनि त्यो थाहा पाएँ। त्यो देखेपछि मैले त्यहाँ चाहिँ नि अति रुद्राभिषेक महायज्ञ सुरु गराएँ। 2-2.5 वर्ष लागेर त्यहाँ अति रुद्राभिषेक महायज्ञ भयो।
अनि त्यसलाई सिफलमा सार्यौँ फेरि र अनि देशभरि गुरुकुलमा हामीले गुरुकुल प्रवर्धन गर्ने हरेक दिन के अरे चाहिँ नि रुद्राभिषेक गर्ने विश्व शान्तिका लागि र हुँदाहुँदै केही वर्षदेखि चाहिँ हरेक दिन एउटा चाहिँ रुद्राभिषेक महायज्ञ सुरु गऱ्यौँ र यसका निमित्त के अरे चाहिँ त्यसको सँगसँगै अब अन्य धेरै कर्महरू रहेछन् महर्षिजीका। अब योग र यज्ञ यो भयो। अब सँगसँगै चाहिँ नि उहाँको चाहिँ नि वैदिक कृषि छ, शिक्षामा वैदिक शिक्षा छ, अनि त्यस्तै गरेर निर्माणमा वैदिक के अरे चाहिँ आर्किटेक्ट बन्ने छ। यी सबै विधाहरूमा चाहिँ उहाँको 12वटा क्षेत्रमा उहाँले काम सुरु गर्नुभएको रहेछ र यो 12वटा क्षेत्रमा वैदिक हिसाबले काम गर्न सकियो भने पृथ्वीमा रामराज्य पुनर्स्थापना गर्न सकिन्छ भन्ने उहाँको दरिलो अठोट पाएँ। अनि मोजाम्बिक भन्ने देश उहाँहरूले गरेको संसारभरि गरेको रिसर्च स्टडी गर्ने मौका पाइयो। नेपाल महर्षि वैदिक फाउन्डेसन दर्ता गरेर यसको माध्यमबाट हामीले धेरै काम गऱ्यौँ। अहिले संस्था दुईटा बनाएको छ, एउटा नेपाल महर्षि वैदिक फाउन्डेसन र एउटा चाहिँ यज्ञ अनुष्ठान मात्रै गर्ने नेपाल महर्षि फाउन्डेसन फर वैदिक कल्चर भनेर संस्था छ। यी दुईटा संस्थाको माध्यमबाट हामी के अरे चाहिँ सबै विधामा काम गरिराखेका छौँ। 2075 साल फाल्गुन 17 देखि 19 गते मार्च 1, 2, 3 हामीले चाहिँ 3 दिने काठमाडौँमा चाहिँ अन्तर्राष्ट्रिय महासम्मेलन गऱ्यौँ, जहाँ पहिलो दिन प्रज्ञा प्रतिष्ठानमा उद्घाटन गऱ्यौँ र राष्ट्रिय सभागृहमा 2 दिने के अरे चाहिँ क्लोज डोर मिटिङ गऱ्यौँ र यो सम्मेलनको उद्घाटन राष्ट्रपतिजीले गरिदिनु भयो र यसमा संसारका 12-15वटा देशबाट 15-20 जना विज्ञ वैज्ञानिकहरू आउनुभयो र उहाँहरूले चाहिँ नि आफ्नो आफ्नो पेपर प्रेजेन्टेसन पनि गर्नुभयो। अनि त्यसै गरेर के अरे चाहिँ उहाँहरूले प्रधानमन्त्रीलाई पनि भेट्नु भएर सबै वैज्ञानिकहरूले आफ्नो चाहिँ विषयगत जानकारी गराउनुभयो र 2 घण्टासम्म अहिलेको वर्तमान प्रधानमन्त्रीले समय पनि दिनुभयो र उहाँहरूले आफ्नो आफ्नो विधाहरू प्रेजेन्टेसन गर्नुभएको छ। वैदिक ज्ञान र आधुनिक विज्ञानको समन्वयात्मक प्रयोग, योग, यज्ञ र भावातीत ध्यानको माध्यमबाट शान्ति, सद्भाव, सहकार्य र मेलमिलापको माध्यमबाट नै विश्वमा रामराज्य स्थापना गर्न सकिन्छ भन्ने विश्वासका साथ नेपाल महर्षि वैदिक फाउन्डेसनले काठमाडौँमा महासम्मेलनको आयोजना गरेको दीपक प्रकाश बास्कोटाको भनाइ छ। दैनिक प्रयोजनमा आउने वैदिक शिक्षा, वैदिक स्वास्थ्य, वैदिक कृषि, वैदिक आर्किटेक्ट, वास्तु, वैदिक प्रशासन, वैदिक रक्षा समेत 12वटा मुख्य विषय वैदिकीकरण गर्न सकेमा सन्तुलित विकास सहितको शान्तिपूर्ण राष्ट्रमा बदल्न सकिने महर्षि महायोगीको धारणा रहेको बास्कोटाजी बताउनुहुन्छ। रक्षितारो दिवे दिवे। अन्तर्राष्ट्रिय वैदिक विज्ञान तथा आधुनिक विज्ञान महासम्मेलनको 2075 साल फागुन 17 गते नेपाल प्रज्ञा प्रतिष्ठान कमलादीमा उद्घाटन गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले विश्व शान्ति र समृद्धिका लागि वैदिक ज्ञानको महत्त्वपूर्ण भूमिका रहेको बताउनुभयो। राष्ट्रपति भण्डारीले नेपाल ऋषिमुनि तथा ज्ञानीहरूको तपोभूमि भएकोले उनीहरूले प्रतिपादन गरेको संस्कृति र विचारलाई संरक्षण गर्नुपर्नेमा जोड दिनुभयो। संस्कृति भाषामा ज्ञान र बुद्धिको भण्डार रहेकोले यसको संरक्षण गर्नुपर्ने र वैदिक धर्म संस्कृतिको संरक्षणबाटै धार्मिक पर्यटन प्रवर्धन गरी नेपालले समृद्धि हासिल गर्न सक्ने पनि राष्ट्रपति भण्डारीले उल्लेख गर्दै उक्त सम्मेलनमा महर्षि महेश योगीबाट अङ्ग्रेजीमा विश्लेषण गरिएको ध्यान शिक्षक माधव अर्यालबाट नेपालीमा अनुवाद गरिएको श्रीमद् भगवत गीताको पनि लोकार्पण गर्नुभयो। हाम्रो परम्परामा सनातन धर्म र संस्कृतिको संरक्षण र सम्वर्धन गर्ने प्रचलन रहिआएको सन्दर्भमा वैदिक ज्ञान र आधुनिक विज्ञानका विषयमा विचार विमर्श हुनुलाई मैले विशेष सन्दर्भका रूपमा लिएको छु। खास गरी हाम्रो सनातन चिन्तन परम्पराले पारस्परिक सहिष्णुता, सहअस्तित्व, शान्ति र विश्व बन्धुत्वको सदैव पक्षपोषण गरिआएको छ।
आज पनि विश्व शान्ति र समृद्धि साझा मानवीय आकांक्षा भएकोमा दुई मत हुन सक्दैन। तर पनि तितो यथार्थ के छ भने अझै पनि हामीले ती साझा मानवीय आकांक्षालाई सम्मान गर्न र सफल पार्न सकिरहेका छैनौं। हाम्रो मौलिक सनातन संस्कृति र वैदिक सनातन ज्ञान विज्ञानको अभिवृद्धिले नेपालको पहिचानलाई विश्व स्तरमा समेत प्रकट गर्दछ। यस्ता कार्यक्रमहरूको आयोजनाबाट सांस्कृतिक धार्मिक पर्यटनप्रति विश्वको आकर्षण बढ्नुका साथै आन्तरिक सद्भाव, समझदारी, एकता र शान्तिको अभिवृद्धिमा योगदान पुर्याउनेछ भन्ने पनि मैले विश्वास लिएको छु। प्राचीनतम भाषाका अतिरिक्त कतिपय भाषाको जननी र ज्ञान एवं बौद्धिकको भण्डार हो। यही भाषाका प्राचीन ग्रन्थहरूमा हाम्रा पुर्खाले आर्जन गरेका ज्ञान र विज्ञानका कतिपय उपलब्धिहरू समाविष्ट भएका छन्। सार्वजनिक जानकारीमा आउन नसकेका यस्ता कतिपय उपलब्धिहरूलाई परिचित गराउने विषयमा समेत महासम्मेलनको ध्यान जाने मैले विश्वास लिएको छु। मुलुकको सर्वाङ्गीण विकासको एक आयाम धर्म संस्कृतिको संरक्षण र सम्वर्धन पनि हो। सामाजिक तथा सांस्कृतिक सहिष्णुता र सद्भावलाई थप सुदृढ पार्दै देशको गौरवशाली मौलिक पहिचानको जगेर्ना गर्नु हाम्रो दायित्व हो। हाम्रो देश राजनीतिक स्थायित्व र दिगो शान्तिका साथ समृद्ध नेपाल निर्माण गर्ने दिशामा अग्रसर भएको छ। प्राकृतिक सम्पदाको सदुपयोग गर्दै कृषि, उद्योग, पर्यटन प्रवर्धन र औद्योगिकरणमा ध्यान दिनु पर्दछ भन्ने मलाई लागेको छ। नेपालले अघि सारेको समृद्ध नेपाल, सुखी नेपालीको अभियानमा यस महासम्मेलनले निकालेको वैज्ञानिक निष्कर्षले सहयोगी भूमिका खेल्न सक्ने मैले विश्वास लिएको छु। परापूर्व कालदेखि नै स्वतन्त्र र स्वाधीन रहँदै आएको देवभूमि तपोभूमि नेपाल प्राकृतिक सौन्दर्य र विविधताले भरिपूर्ण मुलुक हो। सामाजिक विविधता, भौगोलिक अखण्डता र धार्मिक सहिष्णुता हाम्रो समाजको विशिष्टता हो। यस्तो मुलुकमा महर्षि वैदिक फाउन्डेसनद्वारा सञ्चालन हुँदै आएका भावातीत ध्यान, चेतनामा आधारित शिक्षा, महर्षि वैदिक वास्तु, महर्षि वैदिक जैविक कृषि र महर्षि स्वास्थ्यका क्षेत्रमा भइरहेका गतिविधिहरूले मुलुकको शान्ति र समृद्धिमा योगदान पुर्याउने पनि मैले विश्वास लिएको छु। म यस्ता सम्मेलनहरूको आयोजनाबाट प्राप्त उपलब्धिहरू उजागर गर्न मद्दत पुगोस् भन्ने चाहन्छु। महासम्मेलनमा राष्ट्रपति सहित सम्पूर्ण अतिथि र सहभागीहरूलाई स्वागत गर्दै नेपाल महर्षि वैदिक फाउन्डेसनका अध्यक्ष दीपक प्रकाश बास्कोटाले वैदिक ज्ञान र प्रविधिको माध्यमबाट पृथ्वीमा स्वर्गको अवतरण, राम राज्यको स्थापना हुन सक्ने महर्षि महेश योगीको भनाई सार्थक हुन सक्ने बताउनुभयो। वैदिक ज्ञान र जीवन शैलीले नै समाजका हरेक व्यक्तिको सुस्वास्थ्य, दीर्घायु र समृद्धिको मार्गचित्र हुन सक्छ बास्कोटाले बताउनुभयो। त यो अहिले हामी आधुनिक विज्ञानको उपलब्धिहरू हासिल गर्न लागेका रहेछौं र वैदिक विज्ञान चाहिँ के हो हामीले बिर्स्यौं। आधुनिक विज्ञानले हामीलाई यति धेरै ठूलो संकटमा पारेको छ। यसका पिछे लागु मात्रै भयौं भने यसले जीवनको पूर्णता दिन नसक्ने रहेछ भन्ने धेरै क्षेत्रबाट प्रमाणित भइसकेको छ। म एउटा ज्वलन्त उदाहरण बिहानै बेलुकै हामीले खानेकुराबाट सुरु गर्न चाहन्छु। आज कृषिमा आधुनिक विज्ञानको आधारमा हामीले विषादी हाल्यौं, केमिकल हाल्यौं, त्यो माटो पनि समाप्त भयो, वातावरण पनि बिगार्यो, अनि त्यो खाने हाम्रो शक्ति जीव पनि बिग्रियो, दबाई पानी हुन नसक्ने साइड इफेक्टका रोगहरू लाग्यो। आज अमेरिका जस्तो देशमा जहाँ रोगीको 65-70% चाहिँ क्रोनिक रोगीहरू भएका छन्, यस्तो अवस्था
अवस्थामा वैदिक विज्ञानले फेरि के अरे चाहिँ एउटा खोजी गर्नु जरुरी थियो। त्यो जरुरी काम चाहिँ महर्षि महेश योगीको नेतृत्वमा आज धेरै ठुला साइन्टिस्टहरूले गर्नुभएको छ। यसको आवश्यकता र यसको निदानका बारे 2-4 मैले पोइन्टहरू लेखेको छु। यो म यहाँहरूलाई जानकारी लिखित रूपमा लेखेको छु, म पढेर सुनाउन चाहन्छु। हामीलाई लाग्छ यो वैदिक अभियान, यो महर्षि फाउन्डेसनको उद्देश्य नै के हो, या विश्वव्यापी वैदिक अभियानको उद्देश्य नै के हो? यसको उद्देश्य अत्यन्तै सरल तर व्यापक छ। प्रकृतिको नियमको पूर्ण पालनाद्वारा वातावरणको पूर्ण सन्तुलन गर्दै विश्वव्यापी दिगो शान्ति र समृद्धि चाहने हामी त्यही चाहन्छौँ, जो हरेक राष्ट्रले चाहिराखेको छ। नेपालले पनि त्यो चाहिराखेको छ। योग र यज्ञ भावातीत ध्यानको माध्यमबाट व्यक्ति एवं समाजको सामूहिक चेतनामा सकारात्मक प्रभाव पार्दै वसुधैव कुटुम्बकम, यो हाम्रो वेदको चाहिँ दर्शन हो। वसुधैव संसार एउटै फ्यामिली हो भन्ने बेलामा हामी आज घर घरमा ठाउँ ठाउँमा के अरे लडाइँ र झगडा गरिराखेका छौँ। वसुधैव कुटुम्बकमको भावनाद्वारा समाजमा समन्वय, सद्भाव, पारस्परिक मेलमिलाप र सहकार्यद्वारा वैदिक समाजको सृजना गर्ने यो वैदिक अभियानको लक्ष्य हो। गुरुकुलीय पद्धति परम्परा नै नैतिक शिक्षा र ज्ञानको भण्डार मानिने विश्वको सबैभन्दा प्राचीन वैदिक शिक्षा सभ्यताको पुनर्स्थापना गर्ने संस्कृत वेदको पढाइ आज हामी छोड्दै लग्यौं। युरोप र अमेरिकामा के अरे सुरु गर्दै लगे। हेर्नुहोस् कस्तो विडम्बना छ। त्यसले गर्दा त्यसलाई प्रवर्धन गर्ने, त्यसलाई चाहिँ संरक्षण गर्ने, विकास गर्ने यो अभियानको लक्ष्य हो। वैदिक ज्ञान र प्रविधिको प्रयोग, उपयोग र साधनाबाट समाजमा विद्यमान क्रोध, लोभ, मोह, हिंसा, अपराधको अन्त्य गर्दै समृद्ध सुखी समाजको रूपान्तरण गर्ने। आज समाज हामी विकासको नाममा भनौँ या विज्ञानको नाममा समाजमा यत्रतत्र जताततै अपराधीकरण भइराखेको छ, विकृतिहरू विसङ्गतिहरू बढिराखेको छ। यसको निदान गर्नको लागि के उपाय हुन सक्छ? त्यो उपाय पहिलो नैतिक शिक्षा हो। त्यो नैतिक शिक्षा कहाँबाट प्राप्त हुँदो रहेछ भन्दा गुरुकुलबाट सुरु गर्ने रहेछ। त्यही गुरुकुल बन्द भएपछि कहाँबाट प्राप्त हुन सक्छ? त्यसकारणले गर्दाखेरि हामीले फर्किनुपर्ने, सोच्नुपर्ने अवस्था आएको छ। त्यसले गर्दाखेरि लोपोन्मुख प्राचीन सनातन वैदिक सभ्यता र संस्कृतिलाई कसरी निरन्तरता दिने वा पुस्तान्तरण गर्ने, यो अर्को समस्या छ। निरन्तरता मात्रै भएन, यसलाई हाम्रो जेनेरेसनलाई कसरी फेरि पुस्तान्तरण गर्न सक्ने हो? हामी छोराछोरीलाई बोर्डिङ स्कुल पढाएर अमेरिका र युरोपमा कामको खोजीमा पठाउन पायौँ भने खुसी भइराखेका छौँ। हाम्रो संस्कृति, हाम्रो सभ्यता सबै बिर्सेका छौँ। त्यसकारणले यसमा हामी सबैले आज सोच्ने अवस्था आएको छ। जापानका पूर्व प्रधानमन्त्री डाक्टर युकियो हातोयामाले आफू र आफ्नो परिवारले भावातीत ध्यानप्रति एकदमै गर्व गर्ने गरेको बताउनुभयो। भावातीत ध्यानले वैज्ञानिक तरिकाबाट मानिसमा भातृत्वको गुण विकास गर्ने भएकोले आफ्नो परिवारका लागि सो ज्ञान एउटा महत्त्वपूर्ण उपहार भएको पनि हातायामाले उल्लेख गर्नुभयो। भातृत्वको भावनाले नै व्यक्तिलाई जोड्ने र त्यसैबाट विभिन्न क्षेत्र, देश र प्रकृति माता बीच सुमधुर सम्बन्ध कायम हुने पनि हातोयामाको भनाइ छ। भातृत्वको भावनाबाटै पूर्वी एसियाली समुदायलाई सहयोग गर्न सकौं र एकताको माध्यमबाट युद्धहरू टार्न सकियोस् भन्ने पनि हातोयामाले बताउनुभयो। विश्व मानचित्रमा यस खालका क्षेत्रगत समुदायको स्थापना गरी घोर राष्ट्रवादिता तथा असहिष्णुतालाई कम गर्न सकियोस् भन्ने कामना हातोयामाले व्यक्त गर्नुभयो। कुनै पनि देशका मानिसमध्ये केवल 1% मात्रै सामूहिक भावातीत ध्यान सिद्धि गर्न सकेमा पनि आपराधिक घटनाहरू कम गर्दै सामाजिक समन्वय एवं एकता कायम हुँदै शान्ति र समृद्धिको बाटोमा लाग्ने हातोयामाले बताउनुभयो। I understand that when a group of the square root of 1% of a city's population practices जापानको प्रधानमन्त्री हुँदाका आफ्नो अनुभवका आधारमा नेपाल सरकार लगायत विश्वभरका सरकारलाई दृढताका साथ एउटा प्रस्ताव राख्नुभयो। सो प्रस्तावमा उहाँले भन्नुभएको छ, हामीले वैज्ञानिक तथ्यहरू हेरौं र 1% को वर्गमूलको संख्याको समूह बनाउन सहयोग गरौं, जसले भावातीत ध्यान सिद्धिको सामूहिक अभ्यासद्वारा त्यस देशमा शान्ति स्थापना गर्न सहयोगी हुनेछ। विशिष्ट वैज्ञानिक डाक्टर टोनी नेडरले दिनुभएको सन्देशमा
नेपाल वेद भूमि र ज्ञान भूमिको रूपमा विश्व मानचित्रमा प्रसिद्ध रहेको, आफूलाई साह्रै मनपर्ने देश रहेको उल्लेख गर्दै राजा जनक, सीता माता, गौतम बुद्ध तथा ऋषि महर्षिहरूको शान्ति भूमि नेपालका राष्ट्रपतिले महासम्मेलनको उद्घाटन गर्नुभएकोमा डाक्टर निडरले अभिवादन सहित खुसी व्यक्त गर्नुभयो। महान वैदिक परम्पराबाट हामीलाई जीवनको स्तर, विशुद्ध चेतनाको वैज्ञानिक आधार सहितको ज्ञान प्राप्त भएको निडरको भनाइ छ। वैदिक परम्पराको नेतृत्वकर्ता र अधिकारी नेपाल राष्ट्र भएको पनि डाक्टर निडरले बताउनुहुन्छ। महासम्मेलनले व्यक्तिगत जीवनसहित सामूहिक जीवनमा पूर्णता प्राप्त गर्दै राष्ट्रलाई बनाउन सकिने र महर्षि महेश योगीले सोच्नु भए अनुसार विश्वलाई पोषणयुक्त प्रकाश प्रदान गर्न सक्ने विश्वास पनि डाक्टर निडरले व्यक्त गर्नुभएको छ। डाक्टर जोन हेगलिन 50 वर्ष पुरानो महर्षि अन्तर्राष्ट्रिय विश्वविद्यालयका ट्रस्टी एवं प्रेसिडेन्ट, वरिष्ठ वैज्ञानिक डाक्टर हेगलिन भौतिक शास्त्री, लेखक र भावातीत ध्यानका अभियन्ता पनि हुनुहुन्छ। उहाँको भनाइ अनुसार सबै समस्याको स्रोत प्राकृतिक नियमको अवज्ञा हो र सबै समस्याको समाधान प्राकृतिक नियमको पालनाबाट नै खोज्न सकिन्छ। डाक्टर हेगलिन योग र ध्यानबाट तीव्र सामाजिक तनाव, हिंसा र आतंकवादलाई कम गर्न सकिन्छ भन्ने कुरामा विश्वास गर्नुहुन्छ। महासम्मेलनलाई सम्बोधन गर्ने क्रममा हेगलिनले नेपालमा रहेको महान वैदिक ज्ञानको खजना सम्पूर्ण विश्वको सम्पदा भएको बताउनुभयो। आजसम्म नेपालले यो ज्ञानलाई संरक्षण गर्दै बचाइराखेको उहाँले उल्लेख गर्नुभयो। नेपाल र नेपाली नै वैदिक ज्ञानका वास्तविक अधिकारी भएको बताउँदै डाक्टर हेगलिनले आधुनिक विज्ञानको दृष्टिकोणबाट पनि वैदिक ज्ञान व्यवहारिक प्रयोगको धरातलबाट प्रमाणित भएको बताउनुभयो। मन्त्री परिषदका अध्यक्ष एवं पूर्व प्रधान न्यायाधीश खिलराज रेग्मीले महासम्मेलनको समापनका अवसरमा सम्बोधन गर्दै आधुनिक विज्ञान र वैदिक विज्ञान एक अर्काका परिपूरक भएकाले सोही अनुरूप मानव कल्याणको लागि उपयोग गर्न सकिने उल्लेख गर्नुभयो। महासम्मेलनका निष्कर्षले नयाँ आयाम थपेको बताउँदै रेग्मीले नेपालका लागि यो महत्त्वपूर्ण अवसर भएको विचार व्यक्त गर्नुभयो। वेद र पुराणहरूमा उल्लेख भएका महत्त्वपूर्ण ज्ञानको माध्यमबाट नेपालले वैदिक ज्ञानकै मद्दतबाट विश्वलाई नेतृत्व दिन सक्ने र सर्वे भवन्तु सुखिना भन्ने भनाइलाई सार्थक पार्दै सम्पूर्ण जीवमा वसुधैव कुटुम्बकमको भावना जगाउन सक्ने रेग्मीले बताउनुभयो। अहिलेको समय सापेक्ष विकृत नभइकन सकारात्मक रूपले व्यवहारमा आउने कुराहरूलाई त्यस किसिमको रूढिवादी चिन्तनबाट होइन कि आधुनिक परिप्रेक्ष्यमा र त्यसलाई एप्लिकेसन व्यवहारमा प्रयोग गर्ने स्थितिमा पुर्याउने हिसाबले हामीले त्यसलाई व्याख्या गरेर त्यसलाई प्रयोगमा ल्याउन सकियो भने अनि यो वैदिक विज्ञान, वेदका, ज्ञानका, गीताका यावत कुराहरूको, पुराणका कुराहरूले सार्थकता लिन्छ भन्ने मलाई लाग्दछ। नेपाल सन्त समाजका अध्यक्ष एवं हरिहर सन्यास आश्रम देवघाटका पीठाधीरा 1008 स्वामी श्री ज्ञानानन्द सरस्वतीले पनि महासम्मेलनलाई आफ्ना मन्तव्यसहित सम्बोधन गर्नुभयो। सम्बोधनका क्रममा स्वामीले वैदिक ज्ञान र आधुनिक विज्ञान बीच सम्मिश्रण हुन जरुरी भएको र त्यसबाट आफू ज्यादै प्रसन्न भएको बताउनुभयो। विदु धातुबाटै वेदको उत्पत्ति भएको र वेद नै ज्ञानको भण्डार भएको स्वामीको भनाइ छ। वाक्यम वेद भनेर दार्शनिकहरूले वेदको विषयमा यसरी विवेचना गरेका छन्। धर्म र ब्रह्मको प्रतिपादन गर्ने कुनै पुरुष विशेषद्वारा निर्माण नगरिएको जुन वाक्य हो, जुन ग्रन्थ हो, यसलाई वेद भनेर भनिन्छ। यसभित्र धेरै ठुलो खजाना छ, ठुलो सम्पदा छ। यो अब रटेको भरमा मात्र हामीले सुखको अनुभूति गर्न सक्दैनौँ र सबैले सुखको अनुभूति गराउन पनि सक्दैनौँ। यो साधनाको आधारमा सिद्ध गर्ने वस्तु भएकोले वेद साधना साध्य वस्तु हो भन्ने कुरामा कुनै दुई मत छैन। एसियाका लागि अन्तर्राष्ट्रिय निर्देशकहरू डाक्टर किङ्सली ब्रुक तथा डाक्टर लेस्ली ब्रुक यो वैदिक विज्ञान तथा आधुनिक विज्ञान महासम्मेलनका मुख्य आयोजककै रूपमा हुनुहुन्छ।
उहाँहरूको सम्बन्ध र समन्वयमा विश्वका यी ख्यातिप्राप्त वैज्ञानिकहरूको उपस्थिति सम्भव थियो। सम्मेलनमा सबै विदेशी वक्ताहरूको परिचय उहाँहरूले गराउनुभयो। आयोजक संस्था महर्षि वैदिक फाउन्डेसनका उहाँहरू अन्तर्राष्ट्रिय परामर्शदाता पनि हुनुहुन्छ। उहाँहरूले नेपाल लगायत एसियाका इजरायल, साउथ कोरिया, युक्रेन सहित 8वटा देश हेर्नुहुन्छ। स्मरण रहोस्, यो महर्षि वैदिक अभियानको विश्वव्यापी कार्यक्रम स्थायी विश्व शान्ति र समृद्धिका लागि सञ्चालित छ। यो सबै कार्यक्रमको प्रारम्भिक चरण भने भावोत्थित ध्यान, जसलाई अङ्ग्रेजीमा ट्रान्सेन्डेन्टल मेडिटेसन भनिन्छ। अन्तर्राष्ट्रिय वैदिक विज्ञान तथा आधुनिक विज्ञान महासम्मेलन सम्बन्धी यो जानकारीका साथ महर्षि महेश योगीको विश्वव्यापी वैदिक अभियानको पहिलो श्रृङ्खला यही समाप्त भएको छ। आगामी दोस्रो श्रृङ्खलामा हामी महासम्मेलनकै बाँकी वक्ता र सहभागीका महत्त्वपूर्ण विचारहरू प्रस्तुत गर्नेछौँ। नमस्कार।